나는 프로포스야. भन्न चाहन्छु दुई तिहाईको सरकार, दुई तिहाईको सरकार केही पनि छैन यो सरकार। यदि 80 लाख युवाले यसलाई साथ र समर्थन गरे विदेशका युवाले भने यहाँको 36 लाख ल्याएका यी दलालहरूलाई एक सेकेन्डमा प्रकाश त गर्न सकिन्छ। त्यही भएको हुँदाखेरि म आग्रह गर्न चाहन्छु यो एमसिटी तथा सूचना प्रविधि विधेयकका विरुद्धमा जसरी पनि देशैभरि क्याम्पेन भएका छन् सबैले साथ र समर्थन गर्नुहोला। र यो सरकार र यी सरकारका जति पनि तपाईँको यो बुद्धिजीवी भनौदाहरू छन् ती भनौदालाई गएर आफ्नो भर्खर जन्मेको दुधे बालकलाई सोध्नु होला एमसिसी गलत छ कि सही छ भनेर। यो अमेरिकाको तपाईँको विश्वविद्यालयमा पिएचडी गरेर आएका ती विद्वान हुँदैनन्, ती त अमेरिकाका परिचालित मान्छे हुन्छन्। उनीहरू युएसआइडीको एनजिओ चलाउनु छ, यहाँ कसैलाई राष्ट्रिय जनआयोगको उपाध्यक्ष हुनु छ, कसैलाई राजदूत हुनु छ। यदि एमसिसी गलत छ कि सही छ भनेर सोध्नलाई यहाँ नेपालको मजदुरलाई सोध्नुहोस् जसले आफ्नो मजदुरी गरेर खान्छ, नेपालको त्यो कर्मचारीलाई सोध्नुहोस् जसले बिहान बेलुका काम गरेर खान्छ, नेपालको त्यो किसानलाई सोध्नुहोस् जसले तपाईँको कृषि उपज गर्छ, अनि विदेशमा रहेका 80 लाख युवालाई सोध्नुहोस् एमसिसी सही छ कि गलत छ। आज दुई चारजना मिडिया कर्मीहरू, दुई चारजना अमेरिकाका एनजिओ चलाउने मालिकहरू यहाँ नेपालमा आएर बुद्धिजीवीको पछाडि ट्याग लगाएर आज एमसिसी सही छ भन्दै हिँड्नेहरूलाई मेरो खुला च्यालेन्ज छ। 77 पृष्ठको लामो एमसिसीको सम्झौता पत्र छ, टेलिभिजनमा बोलाउँछौ म, त्यहाँ डिबेट गर्न तिमीहरूलाई तयार छौ, तिमीहरू यस्तै खुला सडकमा बोलाउँछौ, तिमीहरूसँग म सडकमा बोलेर त्यो 77 पृष्ठ लामो सम्झौताको प्रत्येक सेक्सनलाई म व्याख्या गर्न तयार छु। अन्त त्यहाँ सक्दैनौ तिमी सन्च सडकमा आएर कुटाइ खान्छौ भनेर डर लाग्छ भने दलालीको पैसा ल्याएर तिमी कुनै एउटा रेस्टुरेन्टमा बोलाऊ, म त्यहाँ पनि तिमीसँग डिबेट गर्न तयार छौ। त्यति मात्र होइन, तिमी कुनै एउटा सार्वजनिक साझा प्लेटफर्म गर्छौ भने त्यो प्लेटफर्ममा पनि म तपाईँलाई आफ्नो डिबेट र त्यहाँभित्र भएका 77 पृष्ठभित्र भएका प्रत्येक सम्झौताको एक एक हिसाब किताब गर्न चाहन्छौँ। प्रत्येक सम्झौताले के भन्छ भने नेपाललाई डुबाउने अमेरिकाको तपाईँको सरकार नेपाल आएर खेल्ने, एमसिसीको मुख्य उद्देश्य भनेकै नेपालका खानीहरू कब्जा गर्ने, जसरी आज इराकमा गरेको छ, जसरी आज लिबियामा गरेको छ। र यी नेताहरूलाई मेरो आग्रह छ तिमीहरू सद्दाम हुसेन हुने हो कि मुहम्मद गद्दाफी। सद्दाम हुसेन पनि खुब अँगालो हालेर हिँड्थ्यो अमेरिकालाई ठोक्यो पछाडि, आज प्रचण्ड लगायतका प्रधानमन्त्रीलाई आग्रह छ सद्दाम हुसेन जस्तो हालत तिमीहरूको पनि आउँछ भोलि कुनै दिन। त्यो अमेरिकाले गर्छ, यो माओलीको देश होइन, दूर दराजको देश हो, त्यो देशलाई त्यहीँ बस्न दिनुहोस्। एमसिसीमा आएको पैसा यदि तिमीहरूलाई पुग्दैन भने एउटा सरकारी निकाय खडा गर, हामी उठाउँछौँ, नेपालका गल्ली गल्लीमा गएर पैसा उठाउँछौँ। विदेशमा रहेका प्रत्येक नागरिकले आग्रह गर्छौँ 60 अर्ब होइन तिमीहरूलाई 2 खर्ब पैसा दिन्छौँ, तर त्यसको 1 रुपैयाँ पनि तिमीहरूले सुक्न पनि पाउँदैनौ यदि तिमीहरूलाई पैसा नै चाहिएको छ भने। तर आज म अमेरिकाको विरोध गर्दिनँ त्यति धेरै, ऊ अर्काको मुलुक हो, त्यसले त चाहन्छ नि यहाँ जसरी पनि यहाँ गर्न, तर यही देशभित्र बसेका नेपाली नागरिकता बोकेका नेपाली जनताको नेतृत्व गर्न खोजेका दलालहरूलाई समाधान छ। तपाईँले एमसिसी यदि लागू गर्नुभयो, यो एमसिसी लागू भएर भोलि नेपालको कुनै पनि चेलीबेटीमाथि तपाईँको अपराध भयो, नेपालको कुनै पनि खानीमाथि अपराध भयो भने तिम्रा सन्तति पनि यो देशमा बस्ने छैनन्। यो धैर्यताका साथ राख्नुहोला। आज बडा मजाको कुरा गर्छन्, 36 लाख भोट छ अरे, 80 लाख विदेशका युवाहरूलाई आग्रह गर्न चाहन्छौँ तपाईँ सामाजिक सञ्जालबाटै फोटो खिचेर तपाईँले सिग्नेचर सहित जसरी अहिले आइरहेको छ यस्तो यो मोबाइलमा हाम्रो प्रत्येकका हामीले सिग्नेचरलाई तपाईँको क्याप्चर गरेका छौँ, एप्रीको सिग्नेचरलाई हामीले क्याप्चर गरेका छौँ। त्यस्तै गरेर तपाईँ विदेशमा रहेका तमाम युवाहरूले हाम्रा ग्रुपमा तपाईँको फोटो र सिग्नेचर सहित पठाउन सक्नुहुन्छ। नेपालभित्र बसेका जति पनि मान्छे हुनुहुन्छ तपाईँ, तपाईँलाई आग्रह छ यी नेताले गलत किन गर्छन् थाहा छ, तपाईँ भेडा हुनुहुन्छ भन्ने कुरा प्रष्टै थाहा छ यिनीहरूलाई। यिनीहरूलाई केसम्म थाहा छ भने हामीले यो देश लुट्यौँ भने पनि, नेपालकी आमालाई बलात्कार गऱ्यौँ भने पनि हाम्रा झोले भरौटे चम्चे कार्यकर्ता हाम्रो विरुद्धमा जाँदैनन्। हामीले जे पनि गरे हुन्छ भनेको छ, त्यही भएर तपाईँ झोले चम्चे र भरौटे कार्यकर्ता बन्ने कि नेपालको एउटा स्वतन्त्र नागरिक बन्ने तपाईँको हातमा छ फैसला।
तपाईं स्वतन्त्र नागरिक बन्नुहुन्छ भने यो राष्ट्रघाती एमसिसीको विरुद्धमा खडा हुनुहोस्। यदि स्वतन्त्र नागरिक बन्नुहुन्छ भने सूचना तथा प्रविधि विरुद्धको खडा हुनुहोस्। यदि तपाईँ साँच्चै नेपाली नागरिक हुनुहुन्छ भने नेपाल बेच्न लागेका यस्ता सम्झौताको खारेज गर्नुहोस्। होइन भने घर सुतेर बस्नुहोस्। भोलि तपाईँकी छोरीले तपाईँलाई सोध्नेछ, बुवा एमसिसी नेपाल आउँदै थियो, अमेरिकन सेना नेपाल आउँदै थियो, हामीले रोक भन्दाखेरि तपाईँले रोक्नु भएन बुवा, त्यही भएर आज म अमेरिकनबाट बलात्कृत भएँ भनेर तपाईँकी छोरीले भने तपाईँलाई सोधी भने त्यसको जवाफ तपाईँले दिनुपर्नेछ। भोलि तपाईँको छोरो बिच बाटोमा बम पट्किएर मर्छ, छिटा छिटा भएर उछिटिन्छ, त्यतिखेर तपाईँको आफन्तले तपाईँलाई सोध्नेछन्, बुवा अमेरिकाको एमसिसी किन रोक्नु भएन अमेरिकन सेनालाई, त्यतिखेर कहाँ जानुभएको थियो भन्दाखेरि बाबु म पार्टीको झोले चम्चे र भरौटे कार्यकर्ता थिएँ, त्यही भएर मैले विरोध गरिनँ भन्ने दिन आउँछन् भोलि। त्यही भएर आग्रह गर्छु तपाईँ सम्पूर्ण देश गरिएर छरिएर बसेका सच्चा राष्ट्रभक्ति पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ भने तपाईँ एकजुट हुनुहोस्। मैले बारम्बार भनेको छु पार्टी गलत होइनन्, व्यक्ति गलत छन्। र आज पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई भन्छु, तपाईँ प्रजातन्त्र मान्नुहुन्छ, तपाईँ बिपीलाई मान्नुहुन्छ, तपाईँ किसनजीलाई मान्नुहुन्छ, बिपीले कुन दिन अमेरिकाको सेना नेपाल ल्याउने भनेका थिए, बिपीले कुन दिन अमेरिकनलाई नेपालमा खेल्न दिने भनेका थिए, किसनजीले त भारतमा गएर आन्दोलन गरे भने भारतले जे भन्यो त्यही मान्नुपर्छ भनेर नेपालमै बसेर सत्याग्रहको आन्दोलन गरेका किसनजीको पार्टी हो नेपाली काङ्ग्रेस, शेरबहादुर देउवा जस्तो दलालको पार्टी होइन। तपाईँ सच्चा भक्त कार्यकर्ता हुनुहुन्छ भने तपाईँका नेताले गरेको गलत कामको विरोध गर्नुहोस्। यदि होइन म पनि चम्चे भरौटे र दले हो भनेपछि घर सुत्नुहोस्। भोलि तपाईँका केटाकेटी, तपाईँको भोलि देश, तपाईँका छिमेकी, तपाईँका नातागोता जसरी सिरियामा आज हात जोडेर नमस्कार गरेर नगर नमार नमार मेरी आमालाई भने भिडियो छन् हेर्नुहोला, त्यसरी भोलि तपाईँका श्रीमतीहरूलाई अमेरिकाले मार्न थाल्यो भने त्यतिखेर मजा आउँछ तपाईँहरूलाई। त्यही भएर आग्रह गर्न चाहन्छु विदेशमा रहेका प्रत्येक नागरिकहरू, हो यो दुई तिहाईको सरकार जम्मा 36 लाख भोटको हो, तपाईँ 80 लाख हुनुहुन्छ, 80 लाख युवाले यदि तपाईँको यसलाई हामीलाई साथ र सहयोग गर्नुभयो भने 36 लाखलाई तपाईँको खोलाको किनारमा पुर्याउन सक्छौँ। तपाईँको साथ र समर्थन जरुरी छ। र सुर्खेतमा जुन सुर्खेतको प्रशासनले जसरी एमसिसीको हस्ताक्षर गरिरहेका साथीहरूको हिजो राति हिरासतमा लिनेसम्म कोसिस गर्यो र आज एमसिसीको सम्झौता जुन हस्ताक्षर अभियान हस्ताक्षर लगेर प्रहरी कार्यालयभित्र राखेको छ, त्यसरी तपाईँको नेपालको संविधान मिच्न पाइँदैन, कुनै पनि नागरिकको अधिकारलाई खोज्न पाइँदैन। यदि त्यो हस्ताक्षर तलाई त्यति टाउको दुखाइ भएको छ सुर्खेत प्रशासनलाई भने हामी त्यो हस्ताक्षरको माला लगाएर बिहान बेलुका वरिपरि डुलेर बस्छ। होइन भने जनताको अधिकार खोज्ने अधिकार छैन। नेपालको संविधानको धारा 17 सुर्खेतको प्रशासनले उल्लङ्घन गरेको छ, उसलाई कानुनी कारवाही होस्, उनीहरू कानुनी कटघारामा उभिउन्। होइन भने जनताको स्वतन्त्र अधिकार खोज्ने अधिकार छैन। त्यही भएर म तमाम युवा साथीहरूलाई भन्छु, यहाँ आएर सिग्नेचर गरिदिनुहोस्। तपाईँको एउटा सिग्नेचरले यो देशभरि बच्न सक्छ। नेपाली बन्नुहोस्, पहिला पार्टीको कार्यकर्ता भोलि बन्नुहोला, पार्टी सही छन् भोलि गर्नुहोला, नेपाली बन्नुहोस्। नेकपाका साथीहरू भन्छन् बेला बेला अमेरिकी साम्राज्यवाद मुर्दाबाद, कहाँ गयो तिम्रो त्यो अमेरिकी साम्राज्यवाद? आज हिजो भनिसक्नुभयो प्रचण्डले पुँजीपतिले क्रान्ति सफल पारे, सर्वहारा बेकारमा मरे भन्नुभयो। त्यसैका लागि छौ भने अझै पनि प्रचण्डका कार्यकर्ता भएर अगाडि पछाडि हिँड्छौ भने तिमी मान्छे होइन पशु हौ, पशुसँग अबदेखि हामी कुरा गर्दैनौ। त्यही भएर आग्रह छ यो क्याम्पेनलाई साथ र सहयोग गर्नुहोस्। नेपालका प्रत्येक जिल्लाबाट सुरु भइरहेको छ, आज सुनसरीबाट सुरु भएको छ, मोरङबाट सुरु हुँदैछ, झापाबाट सुरु भइसकेको छ, चितवनबाट भइरहेको छ, हेटोडाबाट सुरु हुँदैछ, पोखराबाट सुरु हुँदैछ, त्यसपछि गएर तपाईँको आएर कैलालीमा सुरु भइसकेको छ, दार्चुलामा सुरु भइसकेको छ, कञ्चनपुरमा सुरु भइसकेको छ र बुटवलमा सुरु भइसकेको छ। काठमाडौँका प्रत्येक ठाउँमा र विदेशका 15 देशमा आज व्यापक सुरु भइरहेको छ र विदेशमा रहेका प्रत्येक साथीहरूले सिग्नेचर गरेर फोटो खिचेर नेपाल पठाउनुहोस्। तपाईँको सिग्नेचरको हामी मूल्याङ्कन गर्छौँ, त्यस्तै गरेर भोलि हामी तपाईँलाई भोट हाल्ने अधिकार निश्चित गर्छौँ अनि यी दलालहरूलाई पाठा लगाउँछौँ हामी। र आग्रह गर्न चाहन्छु तपाईँलाई, एउटा मात्रै भोट हालेर 36 लाख भोट ल्याएर यी गरे दुई तिहाई रे भोटभित्र हाले हो कि हाले होइन कसैले हेर्न पाउँदैन, तर यो सिग्नेचर प्रश्न देखिन्छ। हेर्नुहोस् त पछाडि, यो जनताको भोट हो, यो भोटको विरुद्धमा यो सरकार जान सक्दैन लोकतन्त्रमा। तर लोकतन्त्र कहाँ छ त यहाँ? प्रचण्ड तन्त्र, केपी तन्त्र, शेरबहादुर देउवा तन्त्र छ, शेरबहादुर देउवा र प्रचण्ड तन्त्र पनि जे गरे पनि हुन्छ। त्यही भएर आग्रह गर्न चाहन्छौँ
देश विदेश में रहकर संपूर्ण युवा साथी और साथ और समर्थन गर्नुस एमसीसी खारेज गरौ एमसीसीलाई पैसा पुग्दैन भने प्रधानमंत्री कार्यालय खल्क प्रसाद ओलीले गर्ने खर्च 40% कटौती गर्नुस एनसीएलको 152 अर्ब रुपैयाँ उठाउनुस भाटबाट निर तपाईको विनोद चौधरी लगायतका ठुलठुला करदाताले अरबौं कर छल्या छन् तिनलाई भग्र ठाक लगाएर कर तिराउनुस त्यति मात्र सक्नुहुन्न भने बिरुजो मात्र 6 खर्ब को हाराहारीमा त 6 खर्बको 10% बिरुजो फर्च्युट गर्नुस तपाईँको 10% बिरुजो फर्च्युट गर्नु भने 66 अर्ब आउँछ तपाईँको जम्मा 60 अर्ब अझ त्यति गरी पैसा पुगेर त्यसरी आउँदैन भने नेपालका सरकारी कर्मचारी र जनप्रतिनिधिले मात्रै यो आर्थिक वर्षमा 9 खर्ब 57 अर्ब रुपियाँ खर्च गर्दैछन् त्यसको 10% मात्र कम गर्नुभयो भने 97 अर्ब आउँछ 10% पर्दैन 7% मात्र कम गराएर तपाईँको यहाँभन्दा बढी पैसा आउँछ त्यति गरेर पनि त्यो पैसा आएन भने भिख माग हामी भिख दिन तयार छौँ सरकारले एउटा एजेन्सी बना प्रत्येक गाउँपालिका नगरपालिकामा नागरिकको देश विकास गर्नु पऱ्यो 1000 रुपियाँ हालभन मान्छेले 10,000 हाल्छ 5,000 हाल्छ विदेशमा बसेका प्रत्येक नागरिकले पैसा दिन्छन् तर त्यो पैसा तिमीहरूले सुक्न पाउँदैनौ एनसिसी नेपाल आयो भने 2-3 खर्ब पैसा यी पार्टीका नेतालाई आउँदैछ अनि कार्यकर्ता छन् अहिले 8 लाख त नेकपाका कार्यकर्ता छन् रे 4 लाख काङ्ग्रेसका छन् रे जो काम पनि गर्दैनन् बिहान बेलुका सिर्फ पार्टी पार्टी भन्दै दौडिन्छन् 8+4 कति भयो 12 लाख 2-3 लाख अरूका भन्नुहोस् 15 लाख 15 लाख कार्यकर्ता पाल्नु छ अमेरिकाले डोनेसन दिन्छ त्यही डोनेसनबाट उनीहरूले पैसा उठाएर कार्यकर्ता पाल्नु छ नेकपाका त के भन्नु प्रत्येक ठाउँमा एनजिओ छन् ती एनजिओ सबै अमेरिकाले डोनेट गर्छ ती एनजिओमा काम गर्ने मान्छे पार्टीका कार्यकर्ता भाइहरूलाई दिँदैनन् अब अमेरिकाको विरोध गर्यो भने एनजिओको डोनेसन रोकिन्छ डोनेसन रोकियो भने खड्ग ओलीले वडा सदस्यको चुनाव जित्दैनन् अनि त्यही भएर यो गर्दैछन् डोनेसन अमेरिकाको युएसआइडीको रोकिन्छ शेरबहादुर देउवा लगायत आर्जु देउवाहरू बिचरा सडकमा आउँछन् भिख माग्छन् कमाई त केही छैन यिनीहरूको त्यही भएर यसलाई गर्दैछन् त्यही भएर म युवा नेता गगन थापा विश्व प्रकाश शर्मा नेकपाभित्र भएका वरिष्ठ युवा नेता साथीहरूलाई आग्रह छ यो देश बेच्दाखेरि तिमीहरूले आज सुतेर बस्छौ भने अब आउने चुनावमा जनताले तिमीहरूलाई घोग्रे ठ्याक लगाउनेछन् त्यतिखेर तिमीहरूलाई चेदोस् र म सबै नागरिकलाई भन्छु यो एमसिसीको सपोर्ट गर्ने जति पनि युवा नेता छन् यिनीहरूलाई एउटा भोट पनि नदिनुहोस् नेपालको कुनै पनि ठाउँमा कार्यक्रम गर्न नदिनुहोस् यी दलालहरूलाई लखेट्नुहोस् होइन भने नेपालको प्रत्येक ठाउँमा यो एमसिसीको सम्झौता गर्ने युवा नेतालाई प्रश्न सोध्नुहोस् ल शेरबहादुर देउवाले त गर्लान्ले केही फरक पर्दैन मर्नै लागिसके कति वर्ष बाँच्नलाई ठिकै छ 10-12 वर्ष चलिहाल्छ चल्दैछ भनेर बस्लान् खड्ग ओली आज हो कि भोलि हो प्रचण्डको पनि हालत त्यस्तै छ तर गगन थापा के गर्दैछन् रविन्द्र मिश्र के गर्दैछन् विश्व प्रकाश शर्मा सानो बिपीले अमेरिकन साम्राज्यवादलाई नेपालमा छिराउँछ बिपीको नाम नलिन विश्व प्रकाशलाई अनुरोध छ बिपी तपाईँ जस्ता घटिया थिए त्यही भएर आग्रह छ ती युवा नेता भोलि यो देश बनाउनुपर्छ कहाँ जान्छौ अब अमेरिकाले यसरी एमसिसी ल्याउँदासम्म घर सुतेर बस्छौ तिमी मौन समर्थन गर्छौ भोलि नेपाली जनताले तिमीलाई लाततिर लखेट्दैनन् त्यही भएर आग्रह छ आज जो जसले एमसिसी गरेका छन् चुनाव आउँदैछ एकजना नागरिकले त्यसलाई भोट नहाल्नुहोस् कि पायाँ तपाईँलाई आग्रह छ बल्ल यिनीहरूको दिमाग खुल्छ होइन भने यिनीहरूलाई आनन्द छ फेरि 12 लाख 13 लाख कार्यकर्ता छन् कार्यकर्ताले भोट हालिहाल्यो जितिहालिन्छ ती कार्यकर्तालाई आग्रह छ तपाईँ नेपाली बन्नुहोस् नेपाली बन्नुहोस् एमसिसीको खारेज गरौँ सुर्खेतमा गरेको हरकतको हामी घोर भत्सना गर्दछौँ र एमसिसी देशैभरि आज चलिरहेको छ र प्रत्येक नागरिकले जो मान्छे तपाईँको एमसिसीको लागि तपाईँको भ्रष्टाचार गर्न छुट्नुभएको छ तपाईँ सामाजिक सञ्जालमा गएर ज्ञानेन्द्र साई फ्यान क्लब ज्ञानेन्द्र साई एमसिसी खारेज गरौँ भन्ने अभियान हामी जति पनि हाम्रा अभियन्ताको नाम र कन्ट्याक्ट नम्बर छोडेका छौँ उनीहरूको फेसबुक पेजमा गएर तपाईँले मजाले फोटो खिचेर लेखेर पठाउन सक्नुहुन्छ चाँडै हाम्रो एउटा एप पनि लन्च हुँदैछ एप लन्च भयो भने हामी डिजिटल सिग्नेचरलाई पनि हामी भ्यालिडेट गर्छौँ हामी प्रत्येक ठाउँबाट उठिरहेका छौँ सडकमा लडिरहेका छौँ आज किनभने होली अफगानिस्तान बन्न नपरोस् होली लिबिया बन्न नपरोस् लिबिया कति राम्रो थियो थाहा छ मुअम्मर गद्दाफीको पालामा स्वास्थ्य फेरि शिक्षा फेरि G20 भन्छ G7 भन्छ विश्वका सबभन्दा धनी मुलुकभित्र पर्छन् तिनीहरू लिबिया G20 पर्थ्यो थाहा छ तपाईँलाई
लिबिया G10 मा पर्दै थियो, विश्वको धनी मुलुक भित्र पर्थ्यो, त्यहाँका नागरिक स्वास्थ्य र शिक्षा फ्रीमा पाइरहेका थिए। अमेरिका घुस्यो, ठोक्यो लिबियाको गद्दाफीलाई। आज लिबियनहरू शरणार्थी भएर अर्काको देशमा भिख माग्या छन्। ए काङ्ग्रेसका कार्यकर्ता साथीहरू हो, ए नेकपाका कार्यकर्ता साथीहरू हो, लिबियाका जनता जसरी आज भिख मागेर शरणार्थी शिविरमा बसेका छन्, तपाईँका यी बिल्डिङहरू भोलि ध्वस्त हुन्छन् र त्यही शरणार्थी शिविरमा बस्ने दिन नआओस् भनेर हामीले सुरु गरे अभियान हो। तपाईँ सादर समर्थन दिनुहोस्। जो जसले मदन भण्डारीलाई मान्छ, ज जसले पुष्पलाल श्रेष्ठलाई मान्छ, ती सबैले समर्थन गर्नुपर्छ। ज जसले तपाईँको बिपीलाई मान्छ, ज जसले किशनजीलाई आदर्श मान्छ, ती गणेश मान र किशनजीलाई मान्छ, सबैले समर्थन गर्नुपर्छ। ज जसले शेरबहादुर देउवालाई मान्छ, ज जसले आफ्नो पूर्व आतंककारी प्रचण्डलाई मान्छ, ज जसले तपाईँको आएर खड्ग प्रसाद ओलीलाई मान्छ, तिनीहरूलाई देशबाट लट्याउनु छ। होइन भने यो देशमा बस्ने अधिकार छैन। र स्वतन्त्र नागरिकले मात्र पुग्दैन, सबै एकजुट बनाऊ। पार्टी गतिला छन्, मदन भण्डारी त्यत्तिकै मर्या होइनन्, किशनजी त्यत्तिकै रोएर बस्या होइनन्, आँखाबाट आँसु धारेका किशनजी हुन्, र विश्वेश्वर प्रसाद कोइराला आफ्नो मृत्युवरणसम्म जेलमा त्यत्तिकै बस्या होइनन्। यिनीहरूको सपना आज भोलि यिनको नाम लगेर राजनीति गरेर व्यापार गर्दैछन्, यी व्यापारीलाई खारेज गर्नुहोस् र स्वतन्त्र नागरिक बन्नुहोस् र एमसिसी विरुद्धको हस्ताक्षर अभियान साद्र सहयोग गर्नुहोस्। देशैभरि भएका प्रशासन र प्रहरी साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, प्रहरी साथीहरू हाम्रो कार्यक्रमलाई अवरोध नगर्नुहोला। यदि तपाईँले अवरोध गर्नुभयो भने अफगानिस्तानका पुलिसले आज अमेरिकन सेनाले लात्तीले हान्छ, अफगानिस्तानको पुलिस तल बसेर स्यालु हान्छ, त्यो दिन भोलि आउला, होसियार हुनुहोस्। हामीलाई साथ समर्थन गर्नुहोस्, एकजुट भएर एमसिसी खारेज गरौँ। सबैलाई म जाँदा जाँदै भन्छु, जय नेपाल, आवाज आएन, जय नेपाल। सबै साथीहरूलाई आग्रह छ, एमसिसी खारेज गरौँ, देश समृद्धतिर बनाऊ। हामीले सुरुवात नगरे कसले गर्ने? हस्, धन्यवाद।